हामी चाहिँ करेन्टली चोबारमा छौँ है, त्यहाँ आएको हामी कहाँबाट अरे पुष्कर, हामी त्यहाँ आएको हामी सीता पाइलाबाट त्यहाँ यहाँ आइपुगेका छौँ होइन गाई, पुष्करले एकदम मिठो त्यहाँ हुन्छ यहाँ भनेर चिया नि खाइसकेको छौँ। यसमा यहाँनिर चिया खाइसकेको छौँ, चिया चाहिँ मलाई एकदमै मिठो लाग्यो होइन। नर्मल पसलहरूमा भन्दा पनि अलिकति यहाँ अब केही लङ्सी किनेर के हालेर एकदम मिठो बनाउनु भएको थियो।